नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु घिरौला र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। मैले बनाएको रेसिपीहरू हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब सुरु गरौँ घिरौला र आलुको तरकारी बनाउनतिर। सुरुमा ग्यासमा एउटा भाँडो बसालेर 3 चम्चा जति तेल राख्ने। तेललाई राम्रोसँग तात्न दिनुपर्छ। तेल तातिसकेपछि 1/2 चम्चा जति जिरा राखेर रा फुर्याइदिने। त्यसपछि काटेर राखेको एउटा प्याज र 2 रातो खुर्सानीलाई पनि एड गरिदिने। प्याज गोल्डन ब्राउन भइन्जेलसम्म चलाउनु पर्छ। गोल्डन ब्राउन भएपछि मैले 3 काटेर राखेको आलुलाई एड गर्छु। अब यस आलुलाई राम्रोसँग चलाइदिने। आलुलाई राम्रोसँग चलाइसकेपछि मैले काटेर राखेको घिरौलालाई एड गर्छु। मैले 1/2 केजी घिरौला काटेर राखेको थिएँ। अब यस आलु र घिरौलालाई राम्रोसँग चलाइदिने। राम्रोसँग चलाइसकेपछि 1/2 चम्चा जति बेसार राख्ने र स्वाद अनुसार नुन पनि राख्ने। अब मैले यसमा अदुवा र लसुनको पेस्टलाई पनि राख्छु। यसै गरी 2 काटेर राखेको टमाटरलाई पनि राखेँ। यति राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिनु पर्छ। राम्रोसँग चलाइसकेपछि अब यसलाई 2 मिनट जति छोप्नुपर्छ। 2 मिनट जति छोपिसकेपछि फेरि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। देख्न सक्नुहुन्छ हाम्रो घिरौला आलु र टमाटर राम्रोसँग पाकिसकेको छ। राम्रोसँग चलाइसकेपछि यसमा 1 चम्चा जति जिरा धनियाँको धुलो राख्ने। जिरा धनियाँको धुलो राखिसकेपछि जिरा र धनियाँको धुलोलाई राम्रोसँग मोलिने गरेर चलाइदिनुपर्छ। हजुरहरूलाई घिरौला र आलुको तरकारीमा हल्का ग्रेभी बनाएर खान मन छ भने थोरै पानी पनि थपेर बनाउन सक्नुहुन्छ। मैले पनि यसमा थोरै पानी थपेको छु। अब हाम्रो घिरौला र आलुको तरकारी रेडी भइसकेको छ। मैले ग्यास पनि निभाइसकेको छु। मैले अब यस घिरौला र आलुको तरकारीलाई एउटा भाँडोमा खनाएर राख्छु। साथीहरू हजुरहरूलाई आज मैले बनाएको घिरौला र आलुको तरकारीको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र यदि मैले बनाएका रेसिपीहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Bye-bye.